कहीँ पनि बाइबलमा भेटाउनुहुन्न यस्तो कि एउटा मान्छेलाई मात्रै अथोरिटी दिएको उसले मात्रै प्रभु भोज दिनु पाउँछ भनेकन कहीँ पनि भेटाउनुहुन्न कि ऊ चाहिँ अथोरिटी हो उसले दिनु पाउँछ भनेकन है त्यस्तो कहीँ पनि हामी भेटाउँदैनौँ। तर मान्छेले थुप्रो परम्परा छिट्टो बनायो। प्रभुले त हामीलाई सिम्पल एउटा कुरा भन्नुभयो, तिमीहरू सारा जगतमा जाऊ, तिमीहरूले के गर, सुसमाचारलाई प्रचार गर, अनि पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। कसले देऊ भन्यो? हजुर, कसले बप्तिस्मा देऊ भन्यो? त्यहाँ पनि हेड राखेन खासमा। तर नि जहाँ पनि त्यो हुने कुराहरू आए नि मान्छेले परम्परा राख्यो। अब यो सत्यता बोल्दाखेरि नि मेरो लागि रिस्की हो, किनभने यो सत्यता बोलेको कसले पनि मन पर्दैन फेरि, किनभने यसले थुप्रोजनाको टेबल पल्टाइदिन्छ फेरि। तर यो सत्यता हो, दिस इज द ट्रुथ। त्यो जति नै महँगो पऱ्यो भने पनि यो सत्यता चाहिँ बोल्नै पर्छ। अन्त बाइबलमा भनेको छ प्रेममा सत्य बोल। त कोही कोही बेला हामी प्रभु भोज लिँदै गर्दाखेरि नि तिमीलाई कसले अथोरिटी दियो प्रभु भोज दिने लिने? अब परमेश्वरको वचनमा चाहिँ भनेको छ जहिले जहिले तिमी खान्छौ भन्यो, जहिले जहिले तिमीलाई खुवाउँछ चाहिँ भनेको छैन। मैले भनेको कुरा तपाईँहरूले बुझ्दै हुनुहुन्छ? यो चाहिँ नि मैले तपाईँहरू कसैलाई विद्रोहको भावना जगाएको होइन है, रिबेल गर्नु भनेको होइन, तर सत्यता चाहिँ भन्नु पाउँछ फेरि, सत्यता चाहिँ भन्नुपर्छ। जहिले जहिले तिमीहरू खान्छौ, जहिले जहिले तिमीहरू पिउँछौ, प्रभुले पनि त्यही भन्नुभयो, मेरो मृत्युको सम्झना गर्ने गर। अनि यो प्रभु भोज अक्सर गरिरह, डु इट एज अफन। मेरो मृत्युको घोषणा गर्दैछ तिमीले हरेक पल्ट खाँदै गर्दाखेरि चाहिँ तिमीले घोषणा गर्दैछ। सो यहाँ बिचमा नि मिडल म्यान छैन, बिचमा एउटा मिडल म्यान चाहिँ छैन, कोही पनि छैन वास्तवमा। प्रभु भोज चाहिँ तपाईँ र प्रभुको बिचको सम्बन्ध हो, मिडल म्यान छैन बिचमा। अनि हामीले अस्तिदेखि एउटा वचनलाई पनि पढिरहेको छौँ, रोमीको किताब 10:4 धार्मिकताको लागि चाहिँ यीशु ख्रीष्टै व्यवस्थाको अन्त हुनुहुन्छ। तर प्रभु भोजमा पनि हामीले त कतिवटा व्यवस्था राखेको छ, तिमी योग्य छ भने आऊ, तिमी योग्यको छैन भने नआऊ। अब त्यो पहिलो कोरिन्थी 11 जुन प्रकारले पौलले भन्यो त्यो भन्दै गर्दाखेरि चाहिँ त्यसलाई मिसइन्टरप्रेट हुन थाल्यो। प्रभु भोज चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ प्रभु भोज चाहिँ अब यस्तो भोज हो जसले चाहिँ अब तिमी धर्मी छौ भने मात्रै तिमी खानु पाउँछौ, तिमी धर्मी छौ भने मात्रै खानु पाउँछौ। प्रभुमा आउनुभन्दा अगाडि नि हामी कस्तो थियौँ भन्दाखेरि चाहिँ नि छुत अछुत, ठुलो जात सानो जात थियो है। मन्दिरहरूमा जाँदाखेरि पनि तिमी सानो जातको हो भने तिमी पस्नु पाउँदैनौ, जातको योग्यताहरू थियो। अनि हामीले नि प्रभुको वचनलाई पनि नि त्यसरी नै इन्टरप्रेट गर्न थाल्यो, त्यस्तै जातको योग्यतामा, ठुलो जात सानो जात भनेको जस्तै योग्यता पो हाल्न थाल्यो हामीले त्यहाँ। योग्यता त येशु ख्रिस्ट पो हुनुहुन्छ त, धार्मिकता त येशु ख्रिस्ट पो हुनुहुन्छ त, होइन? येशु ख्रिस्ट धार्मिकता हुनुहुन्छ नि त। तर त्यसको मतलब यो पनि होइन फेरि कि हामीले प्रभु भोजसँग लापरवाही गर्नु पाउँछौँ, जतासुकै पायो है त्यतिकै गर्नु पाउँदैनौँ हामीले। यो त प्रभुको शरीर हो नि, मैले पुरा इज्जतको साथ लिनुपर्छ नि। यो त प्रभुको रगत हो नि, मैले पुरा इज्जत अनि विश्वासको साथ लिनुपर्छ, किनभने बाइबलले भनेको छ विश्वास नगर्ने चाहिँ दोषी ठहरिन्छ भनेको छ।